हरि ओ वन्दे देब ममा पति वन्दे जगत वन्दे पन्नकभूषण मृगरा वन्दे पशुना पति वन्दे सूर्य सशाङ्किना वन्दे मुकुन्दा प्रिया वन्दे भक्तजनाश्रय चरदाम वन्दे शिव शङ्कर हामी सदाका झैँ आज पनि उनी भगवती श्री सुस्तानी माताका चरणमा पुष्पाञ्जली लिएर कथा लिएर उपस्थित भइसकेका छौँ सर्वप्रथम पुष्पाञ्जली लिएर भगवतीको आराधना गरौँ हरि ओं यं ब्रह्म वरुणेन्द्ररुद्रमरुतास्तुनुबन्ति दिव्यस्तवैर्वेदैर् साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगां ध्यानावस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरसुरगणादिवाय तस्मै न मां श्रीमासन्ननचरचितो जलवपो शुकलम्बराः मल्लिका मालालङ्कृतकुण्डलप्रविरसन्मुखताबले शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवे वदनां भुजे वसतु मे चिरम् मुखं करोति वा चाल पङ्गुं लङ्गयेति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायमि जसे यस्याः प्रसादवक्ष्यामि नारायण कथामि मां नारायणं नमस्कृत्य नरं सैव नरोत्तमां देवीं सरहस्वतीं व्यासं ततो जयमुदीरयेत निमा पुष् मनोहरा सुरा सुरासुराणमि दुर्लवा कलफ दुर्वाधी सुखाय मे सुखायत्यम् भगवते नमो नष्ट अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि तिमीलाई त्रिपुरदा सुनाय अब के सुन्ने इच्छा छ त्यो कुरा भनौँ कुमारजीको कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ दक्ष प्रजापतिका कुमारजीको तेत्तिस कोटी र कन्या तेत्तिस कोटी देवताले विवाह गरे सती देवी विष्णुको छल्ले महादेवले विवाह गरे त्यसपछि के के भयो त्यो म सुन्न पाऊँ भनेर आग्रह सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि तहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने हे बीरा मैं अश्वमेध यज्ञ करने इच्छा करे समय बीत तो, अश्वमेध यज्ञ सामग्री तैयार कर महादेव देवी बाहेक ब्रह्मा विष्णु प्रवृति सब छोरी ज्वाई देवता यक्ष गंधर्व दैत्य नाग दश दिखपाल अवसर सब निमंत्रण पठाओ आपना स्वामी दक्ष प्रजापति को आज्ञा बमोजिम बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रण गर्न पठाइन् निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ यक्ष कन्धर्भ किन्न र अप्सरा दैत्य नागहरू अनेक थरीका वस्त्र अलङ्कार पहिरे अनेक तरका रङ्ग बिरङ्गे मणि मणिक्लाई होम् न भनेर दक्ष प्रजापतिका घर पुगे दक्षले पनि सबैलाई आदरभाव भाव रा गरिराखे सदिनमा यज्ञ आरम्भ भयो कस्तो यज्ञ भने जस्तै नन्दे योगिनी भूत भृङ्ग चतुषष्ठी प्रमथ गण्डले शिव शुभमान देखिन्थे त्यस्तै ते तेस कोटी देवता र उनका स्त्री सैत ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनि नाच गान बादा शुभमान दक्ष प्रजापतिले देखे त्यसै यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न थाल्नुभयो ब्रह्मा विष्णु प्रवृत्ति दक्ष प्रजापतिका तेत्तिस ते कोटे छोरे ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दानव नागा अप्सरा आदि सबैलाई देखे तर सती देवी र महादेवलाई भने कतै देखेनन् बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला निम्ता दिन बिर्सेकी के, के हेतु हो बुझ्न जानु भनेर अन्तरदान भएर कैलाश पर्वतमा पुग्नुभयो महादेवले सतीदेवीलाई हे प्रिय आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनी पासा ल्याइन् र जुगा खेल्न लागे सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन् अनि शिवरे साएर झोली झिकेर थापे त्यो पनि जितिन् फेरि आफ्नो नाकको गहना थापे त्यो पनि जितेन् त्यसै बेला दक्ष प्रजापतिका यज्ञको हो निम्ता मान्य देवताहरू आफ्ना आफ्ना विमानमा चढे हाँस्दै खेल्दै जान्थे तिनीहरूलाई सती देवीले देखेर महादेवसित पिन्ती गरेन् ती विमानमा जानेको हुन् आज्ञा हाउस भन्दा तिमीलाई के चासो पर्यो आफ्नो चाहिँ धन्दा गर न भनेर शिवले आज्ञा गर्नुभयो सती मनमा चिन्ता गरेर माथितिर हेरिरहन्थ्यो महादेवले हाँसी मुकुट थापे त्यो पनि जितन यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसके हाँसिरहे त्यसपछि सतीदेवीले भनिन् हजुरको सबै वस्तु मैले जितिसकेँ अब के थाप्नुहुन्छ भन्दा महादेव भन्नुहुन्छ मेरो अङ्ग थाप्दछु भन्नुभयो तब सतीदेवी भन्दछिन् हे स्वामी हजुरका अङ्गको साटो कुन कुरा चढाउँला यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिने अर्को वस्तु के देखिँदैन छैन पनि फेरि हिम हजुरको अङ्ग जुवा खेले जिते मेरो गराउनु पर्दैन किनभने जुन दिन मेरा पिता माता तिलकुस राखे हात सुम्पे थिए त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु आवश्यक छैन हजुरको शरीर मेरो मेरो हजुरको जस्तो स्नेले भनेको वाक्यले महादेव साह्रै खुसी भएर खेले सकेके आनन्दपूर्वक मिठा मिठा कुरा कि बखतमा नारद मुनि पुगेर प्रणाम गरे अन्जली बाँधेर उभिरह भए महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छाला लगाए हात्तीको छाला ओढे शरीरमा भष्मलेपन गरे सर्पको गहना लगाए मुन्डा माला लगाए सत्य देवीलाई काखमा राखेर रा, भूत प्रेत पिचासा आदि प्रमाथा गणद्वारमा राखे हजार सूर्यको जस्तो तेजले धपक भले जस्तो भएर बसेका महादेवलाई बारम्बार प्रणाम गर्दा भए यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो हो हे देवर्ष नारदी तिम्रो भक्ति देखि म साह्रै खुसी भए अब इच्छा लागेको बर माग यस्तो महादेवको वचन सुनेर हात जोडी विन्ते गरे हे शङ्कर हे शिव अरू के वरदान मागौँ हजुरको जप ध्यानमा मेरो मन रमाइरहोस् महादेव ता भने महादेवले त तास्तो भनेर वरदान दिनुभयो नारदजी हात जोडेर गाह्रो मानि उभिएकै थिए यस्तो नारदको हाल देखेर महादेवले के भन्न आयो भन भनेर भन्दा नाराजी भन्दछन् हे शङ्कर दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन् त्यस यज्ञमा देवता दैत्य दानव यक्ष गन्धर्व नाग किन्न र अवसरा दश दिगपाल ब्रह्मा विष्णु वशिष्ठ आदि सबै ऋषे दक्ष प्रजापतिका तेत्तेस कोटे कन्या सबै आएका रहेछन् मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुवैलाई देखिन अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति भएर खाए पिए खुसीले हिँडे डुलिरहेका रहेछन् यज्ञको भोक्ता फलदाता तपाईँलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती बिर्साउन आएको हुँ हे गौरी शङ्कर यसको के अर्थ हो किन यस्तो भयो केही जान्न सकिन नारदजीका यस्ता कुरा सुनेर सत्यदेवीले मनमा दुःख मानेर श्री महादेव सीता विन्ती गर्दै भइन् हे जगदीश्वर नारायण आदि तेत्तिस ते कोटी देवता मेरा बहिनी ऋषि दैत्य नागा यक्ष गन्धर्व किन्नर र दस्तीक पालहरू हामीलाई किन डाकेन भन्ने कुराले पिर लाग्यो यसरी सतीदेवीले पिर मानेको देखेर महादेव भन्नुहुन्छ हे सते तिमी कति पनि दुःख नमान किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् भने ही के भयो त यस्तो जाब कुरामा अपमान गरे भनेर दिक्क हुनु हुँदैन म तिम्रो छँदैछु त्यस यज्ञमा गएर के पाउनु छ नगएमा के हानि होला भनेर अनेक तरहले शिव भगवान्ले बुझाउँदा पनि नमाने त्यस्तो आज्ञा नहोस् मलाई यज्ञ हेर्नेको साह्रै इच्छा लागेको छ आज्ञा पाए नारदका साथमा गएर एकपटक हेरेर चरणको दर्शन गर्न आउँछु भनेर साह्रै ढिपे गर्दै महादेवका पाउमा परेर आज्ञा पाऊ भनिन् महादेवले भन्नुभयो हे प्रिय सत्य त्यस्तो हट नगर किनभने तिमी आफ्नो मनमा रहेकी उहाँ अपमान होला भन्ने कुरा नगर यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमाने स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागे दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन् आफ्नो पिता माता दक्ष प्रजापति बिरणीलाई ढोगे बहुतै चित्त दुखाइ आँखा बाटो मोते जस्तो आँसु खसाल्दै यस्तो मङ्गल वचन बोलिन् हे मेरो पिता हे मेरा माता म तपाईँहरूकै छोरी होइन कि मैले के विराम गरेँ मेरा स्वामीले तपाईँहरूको के विराम वा अपराध गर्नुभयो ब्रह्मा विष्णु तेत्तिस कोटी देवता ऋषि मुनि यक्ष गन्धर्व किन्न नागास दिपाल अप्सरा सबै डाके हामी दम्पतिलाई मात्र किन भयो फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि यज्ञको फलदाता सृष्टि स्थित सम्हारकर्ता महादेव नै होइबक्सिन्छ हे पिता महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन अन्त अहिले नै शङ्कर भगवान्लाई डाक्न पठाउनुहोस् अनि मात्र यज्ञ पुरा हुनेछ हे मेरो माता हे मेरा पिताम मलाई नडाकेको के कारण हो ए सबै वृत्तान्त सुन्न पाऊँ यस्तो सत्यदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन् हे छोरी तिरुपति महादेव यो ये यज्ञमा निम्ता पाउने यज्ञ छैन किनभने देवता यक्ष गन्धर्व किन्नर दानव अप्सरा स्त्री पुरुष भैर नाना रत्न मणिमाणि जडेका थरी थरीका गहना लगाई श्रीकण्ठ कस्तुरी केशर मिश्री चन्दन लेपन गरे गन्धर्वले गान गर्ने अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैनमा पनि भयङ्करलाई कसरी डाकुँ हे छोरी तेरो पति के कामको छ र शमशानको खानी गस्ने बाको छाला कम्मरमा कस्ने हात्तीको छाला ओढ्ने बिष भाङ दतरो खाने रात रात आँखा पारेर रा। जसो मनमा लाग्यो उसै नाच्ने ठाउँ ठाउँ सर्पको गहना लगाउने नरमुण्डको माला लगाउने दाहिने हातले दम्महरू बजाउने देब्रे हातले तिर्सुल समाउने जटाको मुकुट बनाएर लगाउने भूत प्रेत पिचास डाकिनी साकिनीहरू अघि पछि राख्ने दिगम्बर मतवाला बहुला जस्तै जहाँ पायो उहीँ खुट्टा राख्ने लाज घिन कत्ति नमान्ने यस्तो यहाँ भने देवकन्या नागकन्या किन्नर कन्या यक्षकन्या र तेरा बहिनी सबै र तेत्तिस कोटी देवताले भरी भरीभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाको हे पुत्री यसै उसलाई नडाकेको हो तलाई मात्र डाको भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तलाई समेत नडाकेको हो त दुःख नमान हे छोरी तैँले हाम्रो सेवा पनि गरेको हो अपराध पनि आजसम्म के गरेको छैन तेरो स्वामी त्यस्तै हुनाले तलाई डाक्न नसकेको हो फेरि श्रेष्ठ स्थिति सम्हारकर्ता महादेव हुन् यज्ञको फलदाता पनि उनी हुन् भनेको यज्ञका मालिक नारायण विष्णु हुन् सृष्टि श्रेष्ठी चतुर्मुख ब्रह्मा हुन् सम्हारकर्ता नारायण विष्णु हुन् तेरो महादेव तब होला हो तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता दैत्य दानव स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्ने होइन त्यसैले मेरा यज्ञमा के वर देला त्यो नभए के मेरो यज्ञ पूर्ण हुने छैन ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण यक्ष गन्धर्व किन्नरहरू आएका छन् भनेर दक्ष प्रजापतिले आफ्नो स्वामी जगदेश्वर सिंह महादेवको शुद्ध वचनले निन्दा गरेको सुनि त्यसको सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरि झैँ सास फेरि सुस्केर हाल्दै रिसले दारा केटे जुरुक्क उठेर भुइँमा लात्ताले हानिन् र यज्ञकुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरे शिव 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 भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरे हिमालय पर्वतकी श्री मेनका गर्भमा बास लिन गइन् मिति श्री स्कन्दपुराणे केदारकण्डे माघमाहात्मे कुमारगस्त सम्वादे श्री सुस्तानी वरतकथाय सत्येवे दक्ष यज्ञकुण्ड अध्याय नम हरे हरे हामीले आज षष्ठ अध्याय कथा श्रवण गरिसकेका छौँ विसर्जनका निमित्त पुष्पाञ्जली लिएर भगवतीलाई विसर्जन गर्नका कर लागि प्रार्थनाकरं हरि ओम् उपनयन्तु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमन् दीनकरकिरणनिबुदिता कृष्ण काले बरसतु परजन्या पृथिवी ससिशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तु निर्भयाम् अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणा निर्धना सदनाः सन्तु जीवन्तो सरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र्यो अच्युतोदारकथा प्रसङ्गा या कुन्दीं तुषारहारधवला यासोब्रवरस्तावृता या वीडा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या, या ब्रह्मा अच्युतशङ्करा प्रभृतृवे देवैः सदा वन्दिता सा मां पातु सरा सुते भगवते निशेषजाड्यापः कायेन वाचा मनसिन्द्रहिर्वा बुधात्मना वा प्रकृते सभावातं करोमि यज्ञात् सकलं परस्मै नारणायते समार्पयेतातम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुवादि ध्रुवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम् ॐ भगवते नमो नमः